मिठो बवाल बवाल उठाऊ उठाऊ फुल क्लोज रहेछ फेरि ल भाइ नाइस नाइस सो हेलो नमस्ते है वेलकम मेरो हो के अब यहाँ सीधै बेच्ला जाने हो जाऊ त हालेर आऊ सब खनेर रहेछ यार बाटो सो अहिले चाहिँ हामी अब बसमा गएर भित्र आइसक्यौँ है एज यु क्यान सी एक दुई तिन चार पाँचवटा एनएस हामीसँग चाहिँ एउटा भित्री सो अब चाहिँ हामी अब यहाँबाट सिधै कति ग्यारजतीको डाँडामा जाने हो आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ ग्यारजतीको डाँडा है रेलहरू केटाहरूको होली हेर्दै हेर्दै हामी अगाडि जाँदैछौँ है यस्तो हाल्दै डर लाग्छ यार कडा जान्छ क्या अझैको त मिठो मिठो बवाल बवाल सो हामी त ऊ हेर त डाँडामा जाने हो क्या त्यहाँ बाटो गएन होइन त्यही डाँडै उक्लिने हो क्या त्यत्तिकै सो हामीसँग चाहिँ 1 2 3 4 5 5वटा एनएस एउटा भित्री छ है अनि हाम्रो भुवन मजुल ब्लग्स 8060 ब्लग्स प्रशान्त ब्लग्स अनि दुईटा ब्रोहरू मलाई त्यो लिक भयो त त्यही होइन एउटा लुलो एउटा साह्रो भएको थियो त्यही भएर हो कि पहिला फेरि थियो नि त हुइलीको नतिजा
सञ्जयको स्टेसन आयो तिम्रो बाइक भयो मेरो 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 स्टेसन तल अलिक तल ए होइन मेरो झोला हिँड्छ तिमी जाऊ सो अब हामी यहाँबाट माथि डाँडामा उक्लन लागेको है माथि टपमा खतिर यार अनि ह्यान्डल माथि लाने उता लैजाऊ न यता उता फर्काऊ ल ल लामो खुट्टाको फाइदा निकाल्यो होइन अझै पाइ बा ल ल ल बग्यो यार यता लैजाऊ उता लैजाऊ माथि नलैजाऊ हो गयो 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 यता काट ह्यान्डी उता काट ह्यान्डी उता काट गयो उठाउ उठाउ फुल क्लोज रहेछ फेरि तिमी जाने हो ल भित्री त गयो केटा ल भाइ नाइस नाइस केटा र अड्के क्या सो फाइनली हामी डाँडामा आइसक्यौँ है भ्यू अति बवाल देखिरा टाइम फर ड्रोन सट होइन केटा जानुपर्छ यार पैसा लिने यार कोसँग ल ल ल यार नि उड्छ र अरू मुख जोगाउनु पर्छ अरू झाउ ठाउँमा लगाएर त भाले भन्नु ठाडे वाला है रे यार
सो फाइनली हामी डाँडाबाट झरियो केटा हो रे के जाम केटा हो so this was for this vlog. Thanks for watching. See you soon in next vlog.